स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। दर्शकहरू, हामी यति बेला स्वास्थ्य दर्पणमा विभिन्न विधाका डेढ्सापरसँग कुराकानी गरिराखेका छौँ। वास्तवमा मेडिकल साइन्स टिम एप्रोच नै हो। विभिन्न विधाको एक आपसमा सम्मान हुन जरुरी छ। बिरामीलाई उपचार दिने क्रममा त्यसको विश्वास, त्यसको संयोजकारी भूमिका हुन अत्यन्तै जरुरी छ। जबसम्म हामी संयोजन गर्न सक्दैनौँ, त्यसले अर्थ पनि नराख्न सक्छ। तसर्थ बिरामी आफ्नै रोजाइ हुनसक्छ, आफ्नै खालको समस्याको चिकित्सक हुन सक्नुहुन्छ, तर टिम एप्रोच महत्त्वपूर्ण छ। यो डेढ्सापरले पनि भन्दै आएको कुरा हो। यसै सन्दर्भमा हामीले विभिन्न विधाको डेढ्सापरलाई उहाँहरूको अनुभूति, ट्रिटमेन्ट प्याटर्न र पब्लिक अवेरनेसको कुराहरूलाई जोड्दै आएका छौँ। अलिक फरक विधा आजको हामीले जुन कार्यक्रममा जोड्दै आयौँ, एलोपेथीबाट थोरै बाहिर छौँ हामी। प्राकृतिक बिना औषधि नै उपचार गर्नुपर्छ भन्ने यो सिद्धान्त पनि हो। रेड साहबले यसको बारेमा व्याख्या गर्नुहोला। डाक्टर हेमराज कोइराला हुनुहुन्छ। उहाँले बिरामीलाई उपचार मात्रै गरिरहनु भएको छैन। नेपालमा प्राकृतिक चिकित्सालय जस्ता अस्पतालहरूलाई वृद्धि विकास गर्नुपर्छ र त्यसलाई संस्थागत गर्नुपर्छ भन्ने एउटा अभियानमा पनि हुनुहुन्छ। एकाडेमिक कार्यक्रमहरूलाई उहाँले जोड्न चाहिरहनु भएको छ। डाक्टर साहबलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? आरामै छु। यो कार्यक्रमलाई निर्माण गर्ने हाम्रो चाहना धेरै पहिलादेखि, धेरै समयपछि हामी उपस्थित भयौँ। यो नेचुरोप्याथी भन्ने छन् जुन प्राकृतिक चिकित्सा, छोटकरीमा अघि मैले भने जस्तै यो बिना औषधि होइन, यसको चाहिँ पहिचान त जरुरी होला। अन्य विधाभन्दा अत्यन्तै फरक हो। अहिलेसम्म देखिएका चिकित्सा शास्त्रहरू जति छन्, चिकित्सा विधाहरू छन्, एलोपेथी, आयुर्वेद, युनानी, होमियोपेथी, सिद्ध अनि ट्रेडिसनल चाइनिज मेडिसिन र रैथाने चिकित्साहरू छन्। आफ्ना आफ्नै देशका, आफ्ना आफ्नै संस्कृतिका। ती सबैभन्दा चाहिँ नेचुरोप्याथी अलिकति पृथक छ, किनकि अरू सबै चिकित्सा विधाहरूले चाहिँ विशेष गरी बाह्य मिन्समा चाहिँ उहाँहरूले चाहिँ उपचार खोज्नुहुन्छ र नेचुरोप्याथी यस्तो विधा हो जसले भित्र आन्तरिक शक्तिको उजागर गरेर, जागरण गरेर चाहिँ उपचार खोज्दछ। संसारको अभ्यासलाई हेर्ने हो भने विकसित राष्ट्रहरूमा यसको निकै महत्त्व दिएको पाइन्छ। नेपालमा शब्दमा महत्त्व दिइयो, बोलीमा महत्त्व दिइयो, संस्थागत विकास र पोलिसीमा किन जोड दिन सकिरहेको छैन? अब यो कस्तो छ भनेदेखि नेचुरोप्याथीलाई अहिले अलिकति छायामा परेको जस्तो लाग्छ, तर यसको इतिहास हेर्दाखेरि यो चाहिँ छायामा पर्न थालेको चाहिँ 1928देखि हो। जतिखेर चाहिँ एलेक्जेन्डर फ्लेमिङले पेनिसिलिन बनाए, त्यसपछि नेचुरोप्याथी बिस्तारै छायामा पर्न थाल्यो। किनकि त्योभन्दा अगाडि चाहिँ नेचुरोप्याथीले इमर्जेन्सीदेखि लिएर ठुल्ठुला चिकित्सा कर्ममा पनि नेचुरोप्याथीको उपचार चाहिँ हुन्थ्यो। विश्वयुद्धमा पनि नेचुरोप्याथीको प्रयोग भएको थियो। विश्वयुद्धमा पनि घाइतेहरूलाई नेचुरल विधिद्वारा चाहिँ उपचार गर्ने प्रविधि चाहिँ थियो। तर त्यतिखेर चाहिँ के थियो भने समाजमा चाहिँ सरुवा र नसर्ने रोगहरूको, दुईवटा रोगहरूको बिचमा चाहिँ एउटा कन्फ्लिक्ट जस्तो, कुन चाहिँ बढी, कुन चाहिँ रोगभार बढी भन्दाखेरि सरुवा रोगकै रोगभार ज्यादा भएको हुनाले त्यतिखेर चाहिँ सर्ने रोगहरूलाई मार्नको लागि, नियमन गर्नको लागि, नियन्त्रण गर्नको लागि चाहिँ औषधिको जरुरत थियो र जुन औषधि चाहिँ एन्टिबायोटिकको रूपमा अलेक्जेन्डर फ्लेमिङले बनाइदिनु भयो। अनि फ्लेमिङले औषधि पेनिसिलिन बनाइसकेपछि, आविष्कार गरेपछि त्यतिखेर चाहिँ अब हैजा, दादुरा, लरेखोकी, धनुष्टङ्कार, टिबी, त्यसपछि अन्य डाइरियल डिजिजहरू थुप्रो यो एपिडेमिक फैलिरहेका डिजिजहरू थिए। ती डिजिजहरूको कारणले, ती रोगहरूको कारणले समाज चाहिँ त्राही थियो। त्यो त्राहीलाई मेट्नको लागि पनि एलोपेथीमा जुन आविष्कारहरू भयो त्यो चाहिँ ठुलो राहतको विषय बन्यो र पुरै जनमानस चाहिँ एलोपेथीतिर आकृष्ट भयो। त्यसमा धेरै रिसर्च भयो, धेरै ट्रान्जेक्सनहरू भयो, धेरै इकोनोमिक चलखेलहरू भयो। त्यसको कारणले चाहिँ एलोपेथी वात्तैसँगले रिसर्चको आधारमा, वैज्ञानिक तथ्य र प्रमाणको आधारमा अगाडि बढेको हुनाले यहाँको भनाइ चाहिँ जब एलोपेथी मेडिसिनको विकास क्रम बढ्दै गयो, त्यसले संस्थागत विकास गर्यो, जनआकर्षण पनि त्यता बढ्यो, जसले गर्दाखेरि यहाँले भने जस्तै यो विधालाई अल्टरनेटिभ मेडिसिनमा ट्रान्सफर गरियो र पछिल्लो समय यसको महत्त्व र यसको आवश्यकता, यसको खोज अनुसन्धानले गर्दा फेरि सम्भावनाका पातहरू पलाउँदैछन् भन्ने कुरा हो। एकदमै यो हजुरले भने जस्तै सम्भावनाको पातहरू पलाउँछन्, किनकि आज 80% मान्छे चाहिँ नसर्ने रोगको कारणले मरिरहेको छ र नसर्ने रोगमा चाहिँ सबभन्दा ज्यादा महत्त्व चाहिँ प्राकृतिक चिकित्सा, योग र आयुर्वेदले राख्दछ। तपाईँहरू यो विधा आफ्नो आफ्नो विधाको विशेषज्ञ हुनुहुन्छ, हामी गर्व पनि गर्छौँ। कता कता यो उपचारको क्रममा
सैद्धान्तिक भन्दा पनि वैज्ञानिक भन्दा पनि वैचारिक द्वन्द्व जस्तो वैचारिक प्रतिस्पर्धा जस्तो देखिन्छ। फुर्सदमा आफैले पनि एनालाइसिस गर्दा त्यस्तो गरिरहेछ भन्ने लाग्छ? होइन, त्यस्तो लाग्दैन। किनकि मेरो लागि जस्तो म आफूलाई त के ठान्दछु भनेदेखि हाम्रो लागि पेसेन्ट चाहिँ सर्वश्रेष्ठ हो। पेसेन्ट सेन्टरमा हुनु पर्यो, उसको दुखाइ कम हुनु पर्यो। पेसेन्टलाई सेन्टरमा राखेर हामीले बहुआयामिक प्रयासहरू चाहिँ उसको दुःख दर्द र पीडालाई कम गर्नको लागि हामीले गर्नुपर्ने हुन्छ। यसको लागि मैले एउटा सिद्धान्त पनि डेभलप गरिरहेको थिएँ, सर्वधारा चिकित्सा समन्वय तथा सत्य अन्वेषण भनेर। पेसेन्टलाई सेन्टरमा राखेर जसले गर्दा राम्रो हुन्छ, जुन विधाले गर्दा राम्रो हुन्छ, किनकि सबै विधा आफैमा पूर्ण छैनन्। एलोपेथीका पनि ड्रब्याक छन्, नेचुरोपेथीका पनि ड्रब्याक छन्, लिमिटेसन छन्, त्यसको सीमाहरू छ, लक्ष्मण रेखाहरू कोरिएका छन्। त्यसै गरी चाहिँ आयुर्वेदको पनि आफ्नै लक्ष्मण रेखाभित्र रहनु परेको छ। तसर्थ सबै विभेदका पर्खालहरू तोड्नको लागि चाहिँ हामीले पेसेन्टलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर कुन विधा प्रयोग गर्दाखेरि उसको दुखाइ कम हुन्छ, पीडा कम हुन्छ भनेर त्यसरी चाहिँ एप्रोच गर्नुपर्ने आजको आवश्यकता रहेको छ। भने जस्तै प्राकृतिक रूपमा जस्तो पानी, माटो, यही वातावरणको स्रोत साधनलाई प्रयोग गरेर रोग पहिचान र त्यसको उपचार पद्धतिलाई फ्लो गर्नुहुन्छ नि यहाँहरूले। बडा गजबको चिज छ। त्यो चिजसँग अन्य विधाको जस्तो बाक्ला ठुल्ठुला हस्पिटलका करोड अरब लगानी गरेका हस्पिटल, करोड लगानी गरेर पढ्नु भएको डाक्टर साहबहरूको विधाले यत्र मोटा मोटा फाइल लिएर तपाईँहरूका पछिल्लो समय आउने बिरामीको लहरको पनि देखिन्छ। त्यो आवश्यकताले हो, उहाँहरूको त्यो एउटा वैकल्पिक विचारले हो, एकचोटि गइदिउँ न भन्ने आशाले हो, के हो खास त्यसमा? अब यो साँच्चै भन्नुपर्दाखेरि नेपाल जस्तो अन्य विकसित देशहरूमा त नेचुरोपेथी चाहिँ फर्स्ट चोइस मानेर आउने पनि थुप्रो मान्छे भइसक्नुभयो, थुप्रो जनमानसले सपोर्ट गरिरहेको छ। तर नेपाल जस्तो उसमा चाहिँ देशमा चाहिँ यहाँ पनि एउटा हस्पिटल खोलेको छ, अरू सबैतिर गइयो, आश पनि रहेन। अब कहीँबाट सफल नभएपछि एकचोटि यो पनि त ट्राई गरौँ, यो पनि त अजमाएर हेरौँ भन्ने पेसेन्टहरू चाहिँ त्यसरी चाहिँ धेरै पेसेन्टहरू आइरहनु भएको छ। वैज्ञानिक र सैद्धान्तिक हिसाबले प्राकृतिक चिकित्साको यो महत्त्व छ, सबल पक्ष यो हो र यो कुरा जनमानसमा लान जरुरी छ भन्ने लागेका केही महत्त्वपूर्ण मुद्दालाई टिपोट गरिदिनुहोस् न। पहिलो कुरो प्राकृतिक चिकित्साको एप्रोचलाई, जसरी प्राकृतिक चिकित्साले चाहिँ मतलब रोगलाई बुझ्दछ, जसरी चाहिँ रोगी त्यसपछि रोग भार यसको बारेमा जुन प्राकृतिक चिकित्साको समझ छ, त्यो समझलाई नै हामीले जनमानससँग लिएर जानुपर्ने अवस्था छ। विशेष गरी चाहिँ हामीले चाहिँ प्राकृतिक चिकित्साले के सिद्धान्तमा आधारित रहन्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा पहिलो कुरो त हाम्रो शरीरसँगै बडी हिल इटसेल्फ भनेर जुन कन्सेप्ट छ, शरीरले आफ्नो रोग आफै ठिक गर्छ भन्ने कन्सेप्ट छ, त्यो जनताले बुझ्नुपर्ने छ। किनकि तपाईँलाई यहाँ घाउ लाग्यो, चोट लाग्यो भनेदेखि चाहिँ तपाईँ डाक्टरकोमा गए पनि जोडिन्छ, नगए पनि जोडिन्छ। हात भाँचियो भनेदेखि डाक्टरको काम चाहिँ त्यसलाई सिधा गरेर प्लास्टर राखिदिने हो, तर त्यो जोड्ने काम चाहिँ शरीर आफैले गर्छ। त्यसकारण शरीरभित्रको यो शक्तिलाई हामीले जान्नुपर्ने, यो कन्सेप्टलाई जनमानसमा लिएर जानुपर्ने छ। अर्को कुरो चाहिँ रोगको कारण चाहिँ बाह्य कीटाणुहरू भन्दा पनि हामीले कीटाणुलाई उब्जिन दिन, आफ्नो शरीरमा फल्न फुल्न दिन, बढ्न दिनको लागि जन्माइदिएको वातावरण, हामीले खाएको आहार, हामीले बाँचेको विहार, त्यसै गरी अन्य किसिमका विभिन्न किसिमका जीवनशैलीसँग सम्बन्धित कुराहरू छन्, जसको कारणले चाहिँ खराब जीवनशैलीकाले आज हामीलाई रोग लागेको छ। यो खराब जीवनशैलीलाई तोड्न सकेको अवस्थामा हामी रोगबाट मुक्त हुन्छौँ भन्ने जुन धारणा छ, त्यो पब्लिकसँग लिएर जानुपर्ने आवश्यक छ। तेस्रो कुरो, प्राकृतिक चिकित्साले चाहिँ शरीरबाट मोर्बिडिटी अथवा चाहिँ जति पनि गन्दगीहरू छ, जति पनि विषाक्तता छ, ती विषाक्तहरूलाई चाहिँ शरीरबाट निकाल्नुपर्छ है भनेर चाहिँ एउटा त्यसमा एडभोकेसी गर्ने हुनाले यो चिन्तन, यो तीनटा चिन्तन चाहिँ प्राकृतिक चिकित्साको चिन्तन चाहिँ जनमानसमा लैजानुपर्ने। डाक्टर साहबले एकदमै सरल हिसाबले महत्त्वपूर्ण विषयलाई चाहिँ सहजीकरण गरिरहनु भएको छ। यसै बिचमा अब हस्पिटलमा त एक्सिडेन्ट केस आयो, यहाँहरूको आयुर्वेद यो प्राकृतिक अस्पतालमा एक्सिडेन्ट केस त कति सम्भव होला नहोला। मूलत ठ्याक्कै यो समस्याबाट प्रभावित बिरामीलाई हामी यो तरिकाबाट चाहिँ उपचार गर्छौँ, जसको चाहिँ साइन्टिफिक डाटा यो छ है भनेर मिडियामा बताइदिनुहोस् न। जस्तो हाम्रो चाहिँ अहिले तपाईँले बुझ्नुपर्ने कुरा के छ भने एक्सिडेन्ट, त्यसपछि मतलब सर्जरी गर्नुपर्ने केसहरू, इमर्जेन्सीका केसहरू छन्, त्यो केसहरूलाई प्राकृतिक चिकित्साले सकभर नछोएको राम्रो र त्यसको लागि अन्य विज्ञ चिकित्सकहरू हुन्छ। एलोपेथी विधा त्यसको लागि एकदम एक्सलेन्ट विधा हो, त्यसकारण हामीले एलोपेथीमै जानुपर्ने हुन्छ। प्राकृतिक चिकित्सामा ती रिस्क फ्याक्टरहरू जस्तो चिल्लो खाएर रोग लाग्यो, कोलेस्ट्रोल ट्राइग्लिसराइड बढ्यो भनेदेखि चिल्लो बन्द गरिदिएपछि
उसको खानाबाट चिल्लो हटाएर जिरो अयल कुकिङ सिकाइदिएर जिरो अयलमा खाना पकाएर मान्छेले चाहिँ स्वादलाई कम्प्रोमाइज नगरिकन जिरो अयलमा खाना पकाउने र खाने बित्तिकै उसको कोलेस्ट्रोल लेभल बिस्तारै घट्दैन। त्यो उपचार हो, खानाको माध्यमद्वारा गर्ने उपचार। त्यसै गरी चाहिँ तपाईँहरूको व्यावहारिक लाइफमा प्रयोग हुन्छ हुँदैन? हाम्रो आफ्नो उसमा मेरो आफ्नो घरमा त म जिरो हालै खान्छु, सधैँ खान्छु। पाहुना पास आउँदा पनि त्यो तपाईँले कस्तो हुन्छ, जिरो आयलमा पाकेको खानेकुरा स्वाद रहित हुँदैन, स्वादिष्ट हुन्छ। त्यो उसिनेर मात्रै खाने, त्यो चाहिँ उसिनेर पकाएर खाने दिने छुट्टै कुरो। तर हामीले चाहिँ जुन जिरो आयलमा पकाउँछौँ, त्यो जिरो आयलमा पकाएको चाहिँ तपाईँले अन्य अयल हालेर अथवा तेल हालेर पकाएको र तेल नहालिकन पकाएको भनेर छुट्याउन तपाईँले सक्नुहुन्न। हजुर, टेस्ट नै गर्नु पर्ला रहेछ एकदिन है, आउँला। अब पोलिसीको कुरा गरौँ। प्राकृतिक चिकित्सा पद्धतिलाई संस्थागत विकास गर्नुपर्छ। अब यसलाई अन्य विधालाई जस्तै यसको चाहिँ विकाससँगै जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने यो प्रयास र कार्यक्रममा तपाईँको ठुलो योगदान रहनुपर्छ भन्ने हिसाबले व्यक्तिगत हिसाबले लागिरहनु भएको छ। संसारको अभ्यासले हेर्दाखेरि यहाँहरू यो तपाईँलाई बला जस्तो पनि लाग्छ कहिलेकाहीँ नीति निर्माताहरूले, होइन? के भन्नुहुन्छ उहाँले? तपाईँहरूको कुरालाई कार्यान्वयन उहाँहरूले गर्नलाई के कुरामा रोक्छ? नीति निर्माताले नेपालमा चाहिँ अब विशेष गरी स्वास्थ्य मन्त्रालय भन्न, स्वास्थ्य मन्त्रालय भने पनि म त्यसलाई चाहिँ एलोपेथिक मन्त्रालय भन्छु, किनकि यो गुनासो छ। त्यहाँ एलोपेथीका डाक्टर साहबहरूको बोलवाला, अनि सचिव बन्ने मान्छे पनि एलोपेथी ब्याकग्राउन्डबाट जानुपर्ने, अर्को पनि सचिव प्रशासनको पनि आउँछ। अनि त्यसपछि आएर चाहिँ त्यहाँ चाहिँ आयुर्वेद चिकित्सा पद्धतिलाई चाहिँ त्यति महत्त्व नदिएको, प्राकृतिक चिकित्सा पद्धतिलाई महत्त्व नदिएको र हाम्रा नेपाली रहिथाने इन्डिजिनियस चिकित्सा पद्धतिहरू तिनीहरूलाई त्यति महत्त्व नदिएको अवस्था रहेको छ। त्यस कारणले चाहिँ उहाँहरूले चाहिँ एउटा त्यो र अर्को कुरो चाहिँ के छ भन्दाखेरि फेरि यो हाम्रो विधामा एउटा क्वालिफाइड साइन्टिफिक फ्रेमवर्कमा रहेर काम गर्ने जनशक्तिको पनि अभाव रहेकाले पनि होला। त्यस कारणले यो विधालाई प्रमोट गर्न खोजे पनि यसको प्रमोट गर्दाखेरि त्यो यहाँ उहाँहरूले चाहिँ के तर्क दिनुहुन्छ भने यहाँ कहाँ यो अब माटो लगाएर गरेर चाहिँ मान्छेलाई चाहिँ रिल्याक्स गर्ने खालको ट्रिटमेन्ट कहाँ गर्ने, उहाँ मान्छे सिटामल खान नपाएर मरिरहेछन्। त्यस कारण चाहिँ त्यतातिर चाहिँ हाम्रो झाडापखालाले मान्छे मरिरहेछन्, त्यतातिर चाहिँ हाम्रो फोकस हुनुपर्छ। यो प्राकृतिक चिकित्सालाई त बिस्तारै गर्दै गरौँला, त्योभन्दा त बरु विचार र सिद्धान्तमै फरक छ र यसमा चाहिँ तपाईँको फरक मत पनि छ, होइन? एकदमै। डाक्टर साहब धेरै विषय होला नि, एउटा कुरा सोध्छु जाँदा जाँदै। मैले यदि प्राकृतिक चिकित्सा पद्धतिको विषयलाई नपढेको भएदेखि त्यसको साटोमा कुनै अन्य विधा अर्थात् भनौँ एलोपेथिक पढेको भएदेखि, एलोपेथिक पनि यो चाहिँ विधा समातेको भएदेखि आर्थिक हिसाबले, सामाजिक हिसाबले आफूले गर्न खोजेको एउटा राष्ट्रको लागि कन्ट्रिब्युसन या त एकाडेमिक हिसाबबाट, पोलिसी लेभलमा, क्लिनिकल पार्टबाट यो गर्न सक्थ्यो होला भन्ने कता कता फर्केर हेर्दा पश्चाताप छ कि छैन? मलाई कतै पनि यो प्राकृतिक चिकित्सा, योग चिकित्सा पढेकोमा कतै पश्चाताप छैन। पहिलो कुरो त के हो भने यो प्राकृतिक चिकित्साले मलाई मान्छे भएर बाँच्न सिकायो र त मलाई प्राकृतिक चिकित्साले इमान्दारीपूर्वक आफ्नो सिद्धान्तमा अडिग रहेर देश र जनताको सेवा गर्नुपर्छ भन्ने जुन भाव दियो त्यो मलाई दिएको योग व्यावहारिक हिसाबले छ। व्यावहारिक हिसाबले पनि मलाई जुन बाँच्ने प्रेरणा दिएको त्यो चाहिँ प्राकृतिक चिकित्सा र योग चिकित्साले दिएको। त्यस कारणले मलाई कहिल्यै पनि यो विधा पढेँ भनेर गुनासो छैन र अब गुनासो कहिले पनि हुने छैन, किनकि अबको 15 वर्षमा म यो घोषणा गर्दछु कि एलोपेथी र प्राकृतिक चिकित्सा अथवा आयुर्वेद यिनका बराबर सङ्ख्यामा हस्पिटलहरू हुनेछन्, बराबर सङ्ख्यामा 15 वर्षभित्रमा शैक्षिक संस्थाहरू हुनेछन्। त्यो र यो मैले भनेको होइन, यो मैले होइन, यो चाहिँ WHO ले चाहिँ घोषणा गरेछ सन् 2035 सम्ममा विश्वको 70% पपुलेसन चाहिँ कन्भेन्सनल सिस्टम अफ मेडिसिनबाट चाहिँ अल्टरनेटिभ सिस्टममा अफ मेडिसिनमा ट्रान्सफर हुन्छ भनेर WHO ले घोषणा गरेको छ। ओके डाक्टर साहब, हामी जुन जुन विषयमा गफ गऱ्यौँ यो छोटो समयमा भावरहित कुराकानी भयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन पद्धतिलाई यहाँले अँगालेर सैद्धान्तिक हिसाबले तपाईँको पोलिसी लेभलमा संस्थागत विकास र समग्र लगाइरहनु भएको छ, हाम्रो सद्भाव व्यक्त छ भन्न पनि चाहन्छु। धन्यवाद। मलाई पनि यस आफ्नो लोकप्रिय कार्यक्रम स्वास्थ्य दर्पणमा यति विचार राख्नको लागि प्लेटफर्म दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकहरू, हामीले स्वास्थ्य दर्पणमा फरक ढङ्गबाट कार्यक्रमलाई उत्पादन गर्यौँ। मूलतः हामी फरक फरक ढङ्गबाट नै उपस्थित भइराखेका छौँ। यहाँहरूको रुचिअनुसार कार्यक्रमलाई निर्माण गर्ने प्रयासमा पनि छौँ। फरक फरक मेडिकल साइन्सका विधाहरू, ती विधाभित्र गर्ने फरक फरक प्रयासहरू, बिरामीको एउटै समस्या हुन सक्छन्, उपचार पद्धति फरक फरक
र मेडिकल टिम एप्रोचको कुराहरू सैद्धान्तिक हिसाबले व्यवहारिक हिसाबले कति आवश्यक हो र यसका विकासक्रम नीतिका कुराहरू समेत हामीले जोड्ने कोसिस गऱ्यौँ। आजको कार्यक्रमबाट हामी यहाँहरू माझबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिमा हामी फेरि फरक ढङ्गबाट उपस्थित हुनेछौँ। तबसम्मको लागि स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आज्ञा चाहन्छु। यहाँको साता सुखद रहोस्। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण